आदरणीय दर्शक महानुभाव नमस्कार आज फेरि तपाईँहरू माझमा कानुन सम्बन्धित विशेष जानकारी लिएर हामी उपस्थित भएका छौँ सिक्किम स्टेट लिगल सर्भिस अथोरिटी अर्थात् सिक्किम राज्य कानुनी सेवा प्राधिकरणको प्रयासद्वारा हामी तपाईँहरू माझमा कानुनका विभिन्न विधा र विभिन्न कानुन सम्बन्धित सहयोग र व्यवस्थापनबारे हामी तपाईँहरूलाई जानकारी प्रस्तुत गर्दै आएका छौँ र आज हामी तपाईँहरू माझमा लिगल सर्भिसेस टू द भिक्टिम्स अफ ड्रग एभ्युज एन्ड द इराडिकेसन अफ ड्र ड्रग मिन्यास स्किम टू थाउजन्ड हामी जानकारी प्रस्तुत गर्दैछौँ भन्नुको तात्पर्य नशालु पदार्थको दुरुपयोगद्वारा पीडित मानिसहरू अनि यस्ता खतराबाट यसलाई उन्मूलन गराउनका निम्ति बनिएको स्किम दुई हजार पन्ध्रमाथि आज हामी जानकारी प्रस्तुत गर्दैछौँ आधारण आद दर्शक महानुभाव आज विश्वव्यापी रूपमा देखा परेका समस्यामध्येको एउटा हो नशालु पदार्थको सेवन र नसालु पदार्थको सेवन जसले गर्दछन् उनीहरूलाई त्यस क्षेत्रबाट उद्धार गर्नुपर्ने एउटा नागरिक समाजको परम उत्तरदायित्व पनि रहन्छ र यस विषयबारे के कस्ता प्रकारको स्किममाथि समावेशी कार्यक्रमहरू समावेश रहेका छन् आज हामी चर्चा गर्नेछौँ आज हामीसित हुनुहुन्छ सिक्किम स्टेट लिगल सर्भिस अथोरिटीका हाम्रा आदरणीय प्यानल एडभोकेट श्री टाँसिङ राब्देन बर्फङका ज्यू र यहाँलाई हामी हार्दिक स्वागत जनाउँ सर तपाईँलाई स्वागत नमस्कार र सर आज हामी विशेष चर्चाको मूलभूत विषय छ हाम्रो जति पनि नसालु पदार्थका सेवन गर्ने जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूलाई एउटा सही दिशा निर्देश गर्ने अनि एउटा उज्जवल भविष्य निर्माण गर्नको लागि नै यस्ता योजनाहरू तयार भएको सुनिन्छ र यो जुन स्किम तयार गरियो यो स्किम के का लागि कस्ता पर्पोजको लागि तयार गरिएको छ यसमा बताइदिनुहोस् न हजुर यो जुन चाहिँ स्किमको तपाईँले कुरा गर्नुभयो है यो स्किम दुई हजार पन्ध्रमा इम्प्लिमेन्ट भएको एट द सेम टाइम सब्सिकवेन्टली यहाँ स्टेट अफ सिक्किममा पनि एज फार एज आई नो यो मङ्गनमा हाम्रो मिनाक्षी म्याडमको उहाँको भावुलीमा यो स्किम यहाँ सिक्किममा पनि लन्च भएको हो र यो स्किमको विशेष उद्देश्य चाहिँ के छ भने यो स्किम जस्तै यो ड्रग अब्युज चाहिँ अहिले एकदमै यो संसारमा संसारभरि नै एकदमै प्रब्लम भइरहेको छ र इन्डियाको सम् सन्दर्भमा कुरा गर्दाखेरि पनि अलट अफ पिपल जस्तै यो सानो बच्चा नौ दस वर्षको उमेरदेखि नै यो ड्रग ड्रग्सले अफेक्ट गरेको छ mm -hmm. र नौ दस वर्षको उमेरदेखि सुरु गरेर एकदम पचास साठी सत्तर वर्षको सामानलाई पनि एकदमै अफेक्ट गर्दैछ यो ड्रग अभ्युजले र हेर्दाखेरि एउटा रिसेन्ट स्टडीले बताएको छ कि अराउन्ड सेभेन्टिन थ झन्डै सत्र करोड जस्तो मान्छेहरू इन्डिरेक्टली डिरेक्टली यो ड्रगको बिजनेस या ड्रगले अफेक्ट भएको छ है ड्रग रिलेटेड केमा उनीहरूको उहाँहरूको इन्भल्भमेन्ट छ है र गर्दाखेरि त्यहाँबाट पनि सेभेन्टिन टु एटिन पर्सेन्ट चाहिँ ड्रग अब्युजर्सहरू छ भनेर चाहिँ इन्डियाको सिनेरो पनि त्यस्तो थियो रिसेन्ट एउटा स्टडीमा पनि र त्यो हेर्दाखेरि अब कस्तो प्रकारले यो प्रब्लम सल्भ गर्नुपर्ने हुने त अब हुनु त भेरियस गभर्मेन्ट्सहरूले आफ्नो उहाँहरूकै लेभलमा धेरै कोसिसहरू गरिरहेको छ र एनजिओजहरूदेखि लिएर अल अर अफ दिज अर्गनाइजेसन्स द्याट जसले चाहिँ आफ्नो लेभलमा गरि गरिरहेको थियो तर के पाइयो भने त्यो प्रपर कोअर्डिनेसन नभएकोले गर्दाखेरि चाहिँ अहिलेसम्म त्यो अफेक्टिभ के एउटा यसको रिजल्ट ननिक्लिँदाखेरि यो ड्रग प्रग अब्युजको प्रब्लम यतिकै बढेरै गयो है प्रब्लम सल्भै भए नहुँदाखेरि चाहिँ सो द स्टेट लिगल सर्भिसेस अथोरिटिज उहाँहरूको एउटा मिटिङमा दे थट द्याट स्टेट लिगल सर्भिस अथोरिटिज सिन्स दे हेभ बेसिस इन अल द स्टेट सबै स्टेटमा भएकोले गर्दाखेरि उहाँहरूले सोच्यो कि थ्रु एभ्री स्टेटमा स्टेट लिगल सर्भिसेस अथोरिटिजले पनि एउटा रोल इम्पोर्टेन्ट रोल प्ले गर्नुसक्छ जस्तै इनकोअर्डिनेसन विथ डिपार्टमेन्ट टु थ्रु प्यारा लिगल भलिन्टियर्स थ्रु प्यानल एडभोकेट्स थ्रु भेरियस एजेन्सिज अन द गभर्मेन्ट एज वेल एज एनजिओस के केहरू पञ्चि लिएर राइट एट द लेभल अफ पञ्चायत अच्छा गाउँ गाउँमा पनि पञ्चायतहरूको लेभलबाट पनि गरेर एउटा उहाँहरूको माध्यमबाट चाहिँ के सक्ने ड्रग अुज लेसन गर्नु लागि र अब्युजर्सहरूलाई रिहेबिलिटेसनदेखि लिएर के प्रकारको फेसिलिटिजहरू सक्ने र कसरी अवेरनेस जेनेरेट सक्ने भनेर चाहिँ एउटा दे रोल इज मोरल एउटा एम्बेसेडर जस्तो एउटा पुल जस्तो उहाँहरू चाहिँ ब्रिज गरेर चाहिँ लिगल सर्भिस अथोरिटिजले यो रेस्पोन्सिबिलिटी लिएको हो र आजको दिनमा हरेक स्टेटमा लिगल सर्भिसेस अथोरिटिजको थ्रुबाट यो स्किम इम्प्लिमेन्ट गराइएको छ अच्छा सर एउटा महत्त्वपूर्ण कुरा के भने जस्तो हामी सिक्किमको सन्दर्भमा कुरा गर्नुभयो भने सिक्किमको एउटा अलग्गै दुई हजार दुई छ सालमा एउटा एक्ट बनियो जसलाई हामी साडा एक्ट भनेर जाँदछौँ है सिक्किम एन्टी ड्रग एक्ट दुई हजार छमा लागु भयो त्यतिखेर एउटा सक्त कानुनी व्यवस्था गरिएको थियो खेर अघि जस्तै पनि नसालु पदार्थको सेवन गर्छ भने उमाथि सक्त कानुनी कारवाही हुन्छ उसलाई विभिन्न खालको पनिसमेन्टहरू हुन्छ कर्मचारी छ भनेदेखि उसलाई नोकरीबाट टर्मिनेट गर्ने बर्खास्त गर्ने यस्ता विविध कानुनहरू थिए तर पछि गएर फेरि दुई सा सालमा यसलाई अलिकति परिमार्जन गर्ने कामहरू भयो यसलाई अलिकति उनीहरूलाई पनिसमेन्ट होइन यो चाहिँ बिमारीहरू हुन् र यिनीहरूलाई चाहिँ उपचारपट्टि गर्नुपर्छ होइन भन्ने कुरा रि रिहाबिलिटेट गर्नुपर्छ भन्ने कुराहरू आयो फेरि नागरिक समाजबाट अर्को के कुरा पनि सुन्न पाइन्छ भने यस्तो प्रकारको फ्यातुलो व्यवस्था गर्नु हुने थिएन र जसले पनि नसालु पदार्थको सेवन गर्छ भने उसलाई शक्त कानुनी कारवाही हुनै पर्ने थियो र यस्तै okay. खालको सजिलो व्यवस्था गरिदियो भनेदेखि चाहिँ अझै बिग्रिएर जाने स्थितिहरू देखा परेको छ भन्ने कुरा एउटा नागरिक समाजको पनि छ त यस्ता कुनै देशहरू या कुनै राज्य यस्ता छन् जसमा कि पनिसमेन्ट नदिएर उनीहरूलाई एउटा बिमारीको रूपमा या उनीहरूलाई एउटा नयाँ व्यवस्थापन गराउनका लागि गर्नाले गर्दा केही नयाँ सुधारहरू आएको देखिएर यस्तो व्यवस्थापन गरिएको हो कि या कस्तो व्यवस्थाले गर्दाखेरि चाहिँ यी कानुनहरूमा पनि सजिलो परिमार्जन गरिएको छ हामीलाई प्रश्न पानुहोस् न हजुर यो तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो है यो के छ भने यो आजको दिनमा तपाईँले हेर्नुभयो भने टु थाउजन्ड सिक्समा जुन चाहिँ यो साडा एक्टले चाहिँ है सिक्किम एन्टी ड्रग एक्ट भनेर यसको ल्याउनुको मेन मेन उद्देश्य के थियो भने यो जति सक्दो मलाई लाग्छ यहाँ सिक्किममा मात्रै एउटा एउटा स्पेसल एक्ट रिलेटेड टु डिलिङ विथ ड्रग अभ्युज किनभने सेन्ट्रल लेजिस्लेसन त एउटा हाम्रो एनडिपिएस भन्ने छ है तर दुई हजार छमा यसको मुख्य उद्देश्य चाहिँ के थियो भने ल्याउनुको कारण किनभने यहाँ सिक्किममा चाहिँ त्यो फर्चुनेटली उताको जस्तो त्यो ठुल्ठुलो ड्रग्सहरू ब्राउन सुगर अरे के अरे कोकेन अरे त्यस्तो ड्रग्सहरू यहाँ पोसेको थिएन र यहाँको हाम्रो मान्छेहरूले चाहिँ त्यो प्रिस्क्रिप्सन ड्रग्सहरू अब्युज गर्दै थियो जस्तै एन्टेन भयो या त्यो प्रेग्नेन्सीको टाइममा पेन रिलिभर खाने त्यो स्पेस्मोप्रक्सिकन या कोरेक्स त्यो खोकीको दबाईहरू खाँदै थियो अब्युज हुँदै थियो र त्यस्तो अब्युज गर्नेहरूलाई चाहिँ कानुनै थिएन किनभने एनडिपिएसले कभरै गर्थेन यो सबै दबाईहरू गर्दाखेरि चाहिँ टु थाउजन्ड सिक्समा यो एउटा स्पेसल कानुन ल्यायो जसमा चाहिँ मेडिकल यो प्रिस्क्रिप्सन ड्रग्सहरू जसले अब्युज गर्दैछ उहाँहरूलाई चाहिँ पनिसमेन्ट दिने भनेर दुई हजार छमा कानुन ल्यायो र आजको दिनमा हेर्नुभयो दुई हजार छदेखि आज दुई हजार बिस पुगिसक्यो झन्डै चौध पन्ध्र वर्ष भइसक्यो र मेन रिजन थियो कि दुई हजार छमा यसले चाहिँ ड्रग अब्युजको प्रब्लम चाहिँ सिक्किममा घटौँ भनेर अच्छा तर यो दस पन्ध्र वर्षमा के भयो भने सरप्राइजिङली घटिनु त होइन झन् टेन फोर्स बढेर गयो आजको दिनमा कर्ट कर्टमा केसेसहरू हेर्नुभयो भने म्याक्सिमम् क्रिमिनल केसेस रिलेटेड uh, टु ड्रग अुजै छ र यो त प्रब्लमै सल्भ भएन र कतिजनाले तपाईँले अघि भन्नुभएको जस्तो समाजमा पनि दुई प्रकारको यसको uh, प्रतिक्रिया हजुर छ कतिजनाले भन्छ अब होइन यस्तो पारा हुँदैन पनिसमेन्ट इज नट एन अप्सन यसलाई कस्तो पारा हुन्छ रिहेबिलिटेसन पछि कन्सन्ट्रेट गरेर हुन्छ कि ड्रग ड्रगअब युजरहरूलाई सहयोग गरेर हुन्छ कस्तो पारा सहयोग गरेर हुन्छ कि इन्करेज गरेर हुन्छ ड्रग अब्युजको प्रब्लम घटाउने पनिसमेन्ट गरेर हुँदैन भन्छ तर कति आदिले भन्छ होइन पनिसमेन्टै एकदम उयो छ जति कानुन कमजोरी बनायो त्यति एडभान्टेज लिन्छ भन्ने भयो है तर दुई हजार सत्रमा अघि तपाईँले भन्नुभएको जस्तो एकैचोटि कानुन कम्ती गरेको होइन झन् दुई हजार सत्रमा त पनिसमेन्ट झन् डबल गरिदियो बढाएर लग्यो हजुर झन् बढाएर लग्यो झन् पनिसमेन्ट झन् सिविर गराइदियो है अन्त झन् सिभियर गराइदिँदाखेरि अब मलाई पनि एज फार एज आइसी मलाई पनि एज अ प्रोफेसनल किनभने यस्तो केसेसहरू डिल गरेकोले गर्दा मलाई पनि दुई हजार सत्रमा यो कानुन झन् स्ट्रिन्जन बनाउँदैछ अलिकति अचम्मै लाग्यो किनभने दुई हजार दसदेखि ड्रग अब्युजको प्रब्लम घटाउनु ल्याएको कानुन त फेल भयो नि जब जब स्ट्रिन्जन पनिसमेन्ट बनाए भन्दैमा ड्रग अब्युजको प्रब्लम घट्छ भन्ने त छैन तर सर्प्राइजिङली के भयो फेरि यो अमेन्डमेन्ट दुई हजार सत्रमा ल्याएर झन कडा कानुन बनायो तर एक वर्षभित्रै फेरि सरकारले एउटा निर्णय लियो हो कि होइन अबदेखि चाहिँ यो ड्रग अब युजर्सहरूलाई पनिसमेन्ट होइन डिक्रिमिलाइज गर्ने भनेर भयो र नयाँ कानुनमा चाहिँ उहाँहरूले अलिकति अमेन्डमेन्ट ल्याएर फेरि त्यो क्वान्टिटीहरू बढायो जस्तै स्मल क्वान्टिटीमा ड्रग आफ्नो पोजेसनमा छ भने पनिसमेन्ट नदिने फर्स्ट चान्स एउटा रिहाबिलिटेसनको लागि चान्स दिने डिटोक्सिफिकेसन रिहाबिलिटेसन सेन्टरमा ट्रिटमेन्ट गर्ने चान्स दिने त्यहाँदेखि क्वान्टिटी थुप्रो छ भने चाहिँ एउटा पनिसमेन्ट दिने त्यस्तो पारा उहाँहरूले अमेन्डमेन्ट ल्यायो कुन चाहिँ मलाई लाग्छ कि एउटा राम्रो अमेन्डमेन्ट थियो <laughs> तर के भयो भने अब तपाईँले भन्नुभएको जस्तो कतिको हेल्पफुल हुन्छ र कुनै अरू देश या कुनै जग्गातिर यस्तो इक्जाम्पल्सहरू छ कि भनेर तपाईँले अघि भन्नुभयो है यो थुप्रै देशहरूले यो डिक्रिमिनाइज गरेर इम्प्लिमेन्ट गरेको छ तर मलाई एउटा मैले म आफै रिसर्च गर्दा पनि एउटा इन्ट्रेस्टिङ Uh, यो एक्सपेरिमेन्ट चाहिँ कहाँ पाएँ भने मैले यो पोर्चुगल पोर्चुगलमा आज हेर्दाखेरि इट वाज वान अफ द मोस्ट अफेक्टेड कन्ट्रिज रिलेटेड टु ड्रग अब एक टाइममा पोर्चुगलमा युरोपमा वान अफ द मोस्ट अफेक्टेड कन्ट्रिज थियो तर त्यहाँ पनि हाम्रै प्रकारको कानुन एकदम सृन्जन कानुन झन् त्यो एभ्री इयर कानुनलाई कडा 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 बनाउँदै जाने कि पनिसमेन्ट दिएपछि चाहिँ मान्छे डराएर ड्रग्स युज गर्दैन भनेर त्यस्तो कानुनहरू ल्यायो तर फेलियर एकदमै फेलियर त्यहाँ चाहिँ केही कामै लागेन त्यो कानुन त्यो नहुँदाखेरि चाहिँ गभर्मेन्ट सरकार त्यहाँको सरकारले एउटा के डिसिजन लिएछ भने कि एउटा कमिटी फर्म गरेको छ कमिटीमा डक्टर्सदेखि लिएर साइकेट्रिस्टदेखि लिएर लिगल प्रोफेसनकोदेखि लिएर एनजिओजहरूको एउटा कमिटी बनाएर ले उहाँलाई फ्री ह्यान्ड दिए एउटा स्टडी गर्नुहोस् तपाईँहरू र कुन प्रकारले चाहिँ पर्चुगललाई चाहिँ ड्रग फ्री बनाउने एउटा तपाईँहरूले सजेसन दिनुहोस् र स्टडी गरेर गभर्मेन्टलाई भन्नुहोस् भन्दाखेरि चाहिँ उहाँहरूले एउटा एक्सटेन्सिभ स्टडी गरेछ स्टडी गरेर चाहिँ गभर्मेन्टकोमा आयो गभर्मेन्टकोमा आयो त्यो स्टडीले रेकमेन्डेसन ग्रुपले रेकमेन्डेसन दियो कि स्ट्रिन्जेन्ट त्यो कानुन चाहिँ होइन यो कानुन चाहिँ हटाउनुपर्छ वेर स्ट्रिन्जेन्ट कानुन नबनाएर चाहिँ डिक्रिमिलाइज गरौँ ड्रग अब चाहिँ पनिसमेन्ट होइन तर उहाँहरूलाई कसरी रिहेबिलिटेट गर्नुपर्ने के गर्नुपर्ने त्यो पारा गरौँ भन्दा चाहिँ गभर्मेन्ट पनि एक प्रकारले अब उहिलेदेखि एउटा झन् कडा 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 कँडा बन बन, बना बनाउँदै ल्याउँदा त प्रब्लम सल्भ भएन अब यो कमिटीले त के भन्दैछ आजको दिनमा त कमिटीले भन्दैछ कि डिक्रिमिलाइज गरौँ भन्दाखेरि त झन् छारा हजुर खतरा भयो भन्दाखेरि गभर्मेन्ट पनि अझ लल अप्रिहेन्सिभ गरौँ कि नगरौँ तर अब कमिटी एक्सपर्ट्सहरूकोबाट सजेसन आएको र एक ट्राई गर्नु पर्यो भनेर कमिटीको सजेसनको अनुसार गयो तर कमिटीले के भनेको थियो भने उहाँहरूको रेकमेन्डेसनमा जति पैसा तपाईँहरूले एउटा ड्रग अब्युजरलाई प्रोसिक्युट गर्न लागि खर्च गर्नुहुँदैछ mm -hmm. किनभने अब प्रोसिक्युट गर्नु अरेस्ट गरेर जेल पठाउनु कोर्टमा प्रोसिडिङ्स हुनु भनेपछि त एक एकजनाको माथि पनि निकै खर्च नै हो खर्च पुलिसदेखि लिएर एडमिनिस्ट्रेसन पिचर राख्नु पऱ्यो जेलमा राख्नु पऱ्यो जेलमै राख्दा पनि त एउटा प्लेजनामाथि कति खर्च हुन्छ है अन्त तर कमिटीले के भन्यो एक एक पैसा जुन चाहिँ तपाईँहरूले मान्छे प्रसिक्युट गर्नुपट्टि लगाउनु भएको छ प्लिज इन्स्योर कि एक एक पैसा चाहिँ रिहेबिलिटेसनपट्टि तपाईँहरू डाइभर्ट गर्नुहोस् भनेर है अन्त त्यो स्किम स्टार्ट गर्यो पच्युगलमा अब पच्युगरमा यति इन्ट्रेस्टिङ छ आज के छ भने आजको दिनमा म एउटा ड्रग ब्युज भयो म एउटा रिहेबिलिटेसन सेन्टरमा ट्रिटमेन्टको लागि म पोषेँ है ट्रिटमेन्टको लागि पोसेँ से फर इक्जाम्पल मेरोमा एउटा मेकानिक गर्ने एउटा एक्सपर्टिज छ गराजमा काम गर्ने के के भोलिको दिनमा म रियाबिलिटेड भएर निक्लेपछि त्यो ट्रिटमेन्ट सकेर निस्केपछि सरकारले हेल्प गर्ने मलाई है तपाईँकोमा जस्तै गडाज छ तपाईँकोमा गएर भण्डेजी तपाईँकोमा गडाज छ फल्ना फल्लाई राख्नुहोस् है उहाँ ट्रिटमेन्ट गरेर आएको महिनामा कति छ उहाँ शा। स्यालेरी एउटा मेकानिकको सपो सब, सपोज तपाईँकोमा दस हजार छ स्यालेरी गर्दाखेरि फल्नालाई राख्नुहोस् एउटा मौका दिनुहोस् तपाईँ पाँच हजार पे गर्नुहोस् हामी सरकारकोबाट उहाँको स्यालेरी पाँच हजार पे गर्छु भन्दाखेरि तपाईँले पनि म्यान पावर पाउनुभयो एउटा mm -hmm, mm -hmm. इम्प्लोइमेन्ट पनि भयो मेरो पनि पक्का र तपाईँको स्यालेरी पनि आधी दिनु पर्यो गर्दाखेरि त्यो प्रकारले रिहेबिलिटेट हुँदैछ र इट हेज बिकम वान अफ द मोस्ट सक्सेसफुल स्किम्स इन युरोप अहिले आजको दिनमा पोर्चुगलमा गएर स्ट्रिन्जेन्ट कानुनको कुरा गऱ्यो भने द गभर्मेन्ट ले दे नो वान गेट ब्याक टु द्याट सिस्टम अफ जहाँ चाहिँ त्यो कडा कानुन बनाउने तर रिहेबिलिटेसनपट्टि चाहिँ पुरै उहाँहरूले कन्सन्ट्रेट गरेर चाहिँ आजको दिनमा इट्स वान अफ द मोस्ट सक्सेसफुल कन्ट्रिज इन टर्म्स अफ डिलिङ विथ ड्रग अब्युज र त्यही प्रकारले अरू कन्ट्रिजहरूमा पनि छ तर आई कि यो पोर्चुगलको वज द बेस्ट जस्तै मौका पनि दिने के भयो भने जब डिक्रिमिलाइज गर्यो डिक्रिमिलाइज गर्ने बित्तिकै झन् यो ड्रग अब्युजहरू चाहिँ निस्किन थाल्यो प्लास्टिकमा अट्याच छैन डिक्रिमिलाइज भनेपछि त अब भोलिको दिनमा ड्रग अब युजर भनेपछि क्रिमिनल होइन यहाँ त अहिले हामीले क्रिमिनल जसरी ट्रिट गर्दैछ है गर्दाखेरि निस्किनु पनि मान्छे डराउँछ भए मलाई पक्रेर पो लान्छ कि तर डिक्रिमिनालाइज गरिदिँदाखेरि चाहिँ बहुत धेरै मात्रामा त्यो ड्रग अप युजरहरू पनि हेल्प माग्नु लागि निक्ल्यो लुकेर बसेको निक्ल्यो भोलिन्टियर गऱ्यो ट्रिटमेन्टको लागि भोलिन्टियर गऱ्यो र आज दिस इज वान अफ द मोस्ट सक्सेसफुल इक्जाम्पल चाहिँ एउटा पोसिबल छ र खुबै राम्रो हजुरले जानकारी दिनुभयो जसको प्रेरणा आज हाम्रो सिक्किमले पनि सिक्नुपर्ने आवश्यकता छ हो र यस्ता प्रेरणादायी जुन उदाहरणहरू लिएर सिक्किमले पनि केही सुधार गरेको छ सर सिक्किमले अब रिहेबिलिटेट रिहेबिलिटेसनपट्टि अहिले कन्सन्ट्रेट त गर्दैछ जस्तै यो थ्रु द स्टेट लिगल सर्भिस अथोरिटी यो स्किमहरू आउनु नै एउटा वान मेजर स्टेप टुवर्ड्स के अरे रिहेबिलिटेटिङ बिक्टम शुद्धको भ्युज हो अन्त त्यही प्रकारले हेऱ्यो भने अब यहाँ सिक्किममा पनि डिक्रिमिलाइज गर्छ भनेर निकालिसकेको छ र आजको दिनमा सानसानो अमाउन्टमा पक्रिँदाखेरि थ्याङ्कफुली एकैचोटि जेल पठाइ पनि हाल्दैन एकैचोटि अरेस्ट गरि पनि हाल्दैन र भोलिन्टी उहाँहरूले रिहेबिलिटेसन सेन्टरमा ट्रिटमेन्टको लागि पठाउँछ र सक्सेसफुल्ली रिहेबिलिटेट भएर निक्लेपछि उहाँहरूको आफ्नै सुधार गर्ने एउटा मौका पनि पायो तर भोलिको दिनमा त्यही फेरि दुई ताल तिन ताल गऱ्यो इफ एउटा रिपिटेड अफेन्डर त्यहाँदेखि चाहिँ अप्सन नै केही छैन कानुनले पनि भन्छ जेलै पठाउनु पऱ्यो तर जेलमै पनि जुन चाहिँ रिहाबिलिटेसन सेन्ट पठाउँदैछ जेलमै पनि उहाँहरूले एउटा डिफ्रेन्ट एउटा अलग्गै सेल बनाएको छ फर यो सादाको अक्युजहरूलाई अन्त जस्तै थ्रु द स्टेट लिगल सर्भिस अथोरिटिज डक्टर्सहरूले इन्गेज गरेको छ साइकेट्रिस्टदेखि लिएर साइकोलोजिस्टदेखि लिएर यो काउन्सिलिङको लागि पनि थ्रु द स्टेट लिगल सर्भिस अथोरिटिज जेलमा प्रोग्रामहरू भइ नै बस्छ र एउटा राम्रो कुरा के छ भने यहाँ मोस्ट अफ द रिहाबिलिटेसन सेन्टर्स तपाईँहरू हेर्नुभयो जस्तै निम्तार यहाँ फ्रिडम है त्यहाँदेखि त्यो हाम्रो सेटेनिटी होम भन्ने जस्तै यो हाम्रो मिस्टर केसिनिमा उदय मिस्टर उदय राई यो मिस्टर के एउटा तामाङ महेन्द्र तामाङ भन्नेहरू अब उहाँहरूको चाहिँ एउटा मलाई त्यो रिहाबिलिटेसन सेन्टर्सतिर चाहिँ के एडभान्टेज लाग्यो भने उहाँहरू आफै त्यो ड्रग्सबाट को भिक्टम भएर कति वर्ष अब्युज गरेर निक्लेर आएको उन्मुक्ति भएको हजुर त्यो निक्लेर आउँदाखेरि चाहिँ उहाँहरूले जतिको त अब त्यो जग्गा अब्युजरहरूको हजुर अनुभवदेखि लिएर कति सफरिङ हुन्छ फ्यामिलीलाई कति प्रब्लम हुन्छ भन्ने तपाईँ हामीलाई जति नै जानकारी पायो भने पनि तर त्यो पर्सनल एक्सपिरियन्स छैन हजुर नहुँदाखेरि चाहिँ तर आइसी कि यो रिहाबिलिटेसन सेन्टर्सहरू पनि सक्सेसफुली रन गरिरहेको छ तर भए पनि अझै अब सरकारको तर्फबाट पनि पुरा सहयोग अझै पनि उहाँहरूलाई चाहिन्छ चा। एज वेल एज अब यहाँ सिक्किम स्टेटको आफ्नो स्टेट, स्टेट रन रिहेबिलिटेसन सेन्टर्स होइन तर एउटा यो, यो चिम्चे हो कि कहाँ के भन्ने जग्गामा चाहिँ एउटा स्टेटको पनि रिहाबिलिटेसन सेन्टर्स ठुलो आउँदैछ है अन्त त्यो प्रकारले गर्दाखेरि अब राम्रोसँग रिहेबिलिटेसनमा पनिसमेन्टमा मात्रै होइन रिहेबिलिटेसनमा कन्सन्ट्रेट गऱ्यौँ भने यो प्रब्लम धेरै मात्रामा सल्भ भएर आउँछ अच्छा, अच्छा। सर हामीले सुन्दाखेरिमा जो एडिक्सनको समस्या छ नि र यसबाट एडिक्सन किन हुन्छ यसबाट कसरी छुटकारा दिलाउने भन्ने कुराहरूमा विभिन्न प्रकारका टेस्टहरू भएको हामी सुन्छौँ जसमा एउटा मुसामा टेस्ट गरिएको थियो अरे र जो चाहिँ पछि गएर सक्सेस भएको थियो भन्ने कुराहरू सुनिन्छ यसमा हजुरमा ज्ञान छ भने जानकारी पस्क्यौ न हजुर यो के भएको थियो भने एउटा मैले जतिसक्दो मलाई जानकारी छ एउटा यो ट्वेन्टी एट सेन्चुरीको इनिसियली स्टार्टिङमा स्टार्टिङ अफ द ट्वेन्टी एट सेन्चुरीमै एउटा रिसर्च भएको रहेछ मुसामाथि अन्त किनभने यो मोस्ट अफ द एक्सपेरिमेन्ट्स तपाईँलाई पनि याद छ होला यो मुसामाथि मान्छेमाथि गर्नु अगाडि मुसामाथि गर्छ दबाई भयो के के एक्सपेरिमेन्ट्सहरू किनभने मुसा र ह्युमन बिङ्स हाम्रो मान्छेहरूको चाहिँ डिएनए चाहिँ एकदमै अरूभन्दा म्याच गर्छ भनेर झन्डै फोर्टी uh, uh, फिफ्टी uh, हो सिक्सटी पर्सेन्ट जस्तो म्याच गर्छ भनेर चाहिँ जहिले पनि यो टेस्टहरू चाहिँ मुसामाथि गर्दोरहेछ त्यसमाथि मुसामाथि सक्सेसफुल भएपछि मात्रै ह्युमन्समाथि गर्दोरहेछ र त्यही प्रकारले यो ड्रग एडिक्सनको पनि एडिक्सन चाहिँ के हो भनेर बुझ्नु लागि चाहिँ एउटा साइन्टिस्टले ट्वेन्टी एट सेन्चुरीको स्टार्टिङमा एउटा टेस्ट गरेको रहेछ तर त्यो टेस्ट के पारा गरेछ भने एउटा सानो म मुसादानी यस्तो बनायो है केज बनायो केजमा एउटा मुसा मात्रै हाल्यो एउटा मुसा हालेर चाहिँ एउटा कुनामा चाहिँ यो बटुकामा प्योर वाटर एउटामा चाहिँ प्योर वाटर पानीमा अलिकति त्यो कोकेन इन्फेस्टेड वाटर ड्रग इन्फेस्टेड वाटर हालिदियो है अनि त्यो मुसा हप्ता दिन दस दिन जति त्यो एक्सपेरिमेन्ट भयो है त्यो अब्जर्भ गरिबस्दाखेरि चाहिँ त्यो मुसा चाहिँ एकछिन किसिममा कुदेर गएर बस्दो रहेछ है एकछिन किसिममा कुदेर गएर चाहिँ त्यो प्योर पानी चाहिँ एक ड्रप पनि खाँदैन रहेछ नखाएर चाहिँ घरिघरि घरिघरि घरि गएर त्यो ड्रग इन्फेस्टेड पानी मात्रै रहेछ ड्रग इन्फेस्टेड पानी टु द एक्सटेन्ट द्याट ओभरडोज भएर मर्नेसम्म मुसाले त्यो ड्रग इन्फेस्टेड पानी खाँदो रहेछ र त्यो कन्सेप्ट डेभलप भएको रहेछ कि अर्ली ट्वेन्टी एट सेन्चुरमा कि मान्छेलाई पनि एउटा एउटा अप्सन दियो भने चाहिँ यु विल अल्वेज गेट एट्र्याक्टेड टुवर्ड्स एउटा ड्रग किनभने त्यसले मजा दिन्छ नसा दिन्छ भनेर चाहिँ प्योर र त्यो ड्रग इन्फेस्टेड दियो भने मान्छे चाहिँ अटोमेटिकली ड्रग इन्फेस्टेड हजुर जान्छ भनेर चाहिँ एउटा त्यो कन्सेप्ट निकालेर mm -hmm. चाहिँ ड्रग एडिक्सन चाहिँ त्यस्तो हो भनेर एउटा मान्छेको दिमागमा हाल्यो है अन्त गर्दाखेरि एउटा भ्यानकोभोमा एउटा प्रोफेसर अफ साइकोलोजी रहेछ एउटा प्रोफेसर एन्डरसन भन्ने यी वाज नट टु सेटिसफाइड यो जुन चाहिँ यो एक्सपेरिमेन्ट भएको थियो र उहाँले यो अर्ली सेभेन्टिजतिर एउटा यही एक्सपेरिमेन्ट उहाँले ट्राई गर्यो तर इन अ डिफ्रेन्ट वे अच्छा मुसामाथि नै गऱ्यो तर अलिक अर्कै प्रकारले गर्यो है भिन्नै प्रकारले उहाँले पनि त्यही प्रकारले एउटा केज बनायो तर के गर्यो भने उहाँले त्यो केज चाहिँ एउटा सानो केज होइन ठुलो केज बनाएर त्यो एक्सपेरिमेन्टको नाम पनि ऱ्याड पार्क एक्सपेरिमेन्ट के भनेर दियो mm -hmm. र त्यो एक्सपेरिमेन्टमा चाहिँ उहाँले डिफ्रेन्स के गर्यो भने एउटा मुसा होइन झन्डै आठ नौवटा आठ दसवटा मुसा हाल्यो त्यही प्रकारले कुनामा एउटा प्योर पानीको बटाएर ड्रग इन्फेस्टेड वाटर राख्यो तर त्यो आठ दसजना मुसासँग उहाँहरूले मुसाले त्यो मजाले खाने चिज खेल्ने चिज है बलदेखि लिएर त्यो टनलदेखि लिएर बनाइदियो पार्क जस्तो एकदमै <laughs> नानीहरूले खेल्ने जस्तो पार्क जस्तो बनाएर चिजदेखि लिएर बिस्किटदेखि लिएर मुसाले के खानु मनपर्छ त्यो पनि राख्यो है त्यो राखेर अन्त उहाँले त्यो अब्जर्भ गर्दाखेरि त्यो मुसा अब आठ दसजना भयो एक्लै मुसा मात्रै होइन आफ्नो वर्ल्डमा आफै खेलिरहेको छ के अरे मेट पनि गरिरहेको छ खाइरहेको छ है अन्त त्यो एक्सपेरिमेन्टमा उहाँले अब्जर्भ गर्यो कि एउटा मुसा पनि त्यो आठ दसजना मुसाबाट गएर त्यो जग इन्ट्रेस्टेड वार्ड खाँदैन अच्छा है र उहाँले त्यो एक्सपेरिमेन्ट सकेर उहाँले रिजल्ट भन्यो कि सी द्याट इज द डिफ्रेन्स पहिलाको एक्सपेरिमेन्ट एउटा मुसा मात्रै थियो यसमा आठ दसवटा मुसा त्यो पनि सेक्स पनि mm -hmm. मिक्स गरेर हाल्यो मेल फिमेल के के गरेर आफ्नो दुनियाँमा थियो र उहाँले उहाँको रिजल्टले भन्छ कि इट इज अल अब यो सराउन्डिङ्स अ इन्भाइरोमेन्ट जब तिमी एउटा साथीभाइसँग छ फ्यामिलीसँग छ एउटा राम्रो इन्भाइरोमेन्टमा छ खुसीको इन्भाइरोमेन्टमा छ एउटा जयफुल उयसमा छ भने चाहिँ त्यो ड्रग्समै तिमी जान्छ भन्ने छैन इट इज अल अबाउट यो सराउन्डिङ्स र यो इन्भाइरोमेन्ट सो लाइक वाइज एउटा फ्यामिलीमाथि पनि डिपेन्ड गर्छ साथीभाइ कस्तो छ कस्तो सर्कलमा छ कस्तो इन्भाइरोमेन्ट छ तिम्रो वरिपरि त्यसले पनि एकदमै डिफ्रेन्स पार्छ भनेर चाहिँ उहाँले त्यो ड्रग एडिक्सनको कन्सेप्ट अलिकति चेन्ज गरिदियो हुनु पनि मलाई ठिकै पनि हो जस्तो लाग्छ अब जस्तै आफ्नो इन्भाइरोमेन्ट राम्रो छ फ्यामिलीकोबाट सपोर्ट छ साथीभाइ राम्रो छ भनियो त्यो ड्रग्समा जाने कुरा त पोजिटिभ थिङ्किङ पोजिटिभ थिङ्किङ च्छ खुबै राम्रो एउटा उदाहरणादायी जानकारी हजुरले हामीलाई पस्किदिनु भयो आज हो कि र यसमा कुरा आउँछ कि एउटा परिवारभित्रको सदस्यहरूमा सबैमा एउटा सकारात्मक पोजिटिभ थिङ्किङ पोजिटिभ वेमा अगाडि समाज लिएर जानु परिवार लिएर गयौँ भनेदेखि त्यो समाज त्यो परिवार सम्पूर्ण सुध्रिएर जान सक्छ नत्र भने एउटा राम्रो समाज पनि बिग्रिन सक्छ भन्ने कुराहरूको हजुरले उदाहरण प्रेस गरिदिनु भयो र पहिलो कुरा हामी एउटा परिवारबाटै सुरु गरौँ र आज हामी देख्छौँ एउटा गरिब परिवारभित्र पनि जति नसालु पदार्थको सेवन गरेर का लागि हाम्रा युवा पिँढीहरू अगाडि छन् र एउटा धनाट्य परिवारमा एउटा रिच फ्यामिलीभित्र पनि नसालु पदार्थको सेवन गरिरहेका छन् त एक पक्षले भन्छ गरिबी अवस्थाको कारणले गर्दा उसले नशालु पदार्थको सेवन गरेको अर्कोले भन्छ ज्यादा फेसिलिटी पाएर ऊ बिग्रिएको भन्ने कुराहरू छ त यो सन्दर्भलाई लिएर जाँदा हजुरले भने जस्तो संस्कार नै नपाएर या घरको एउटा कुसङ्गतको कारणले या घरभित्रको माहौलै त्यो बिग्रिएर त्यस्तो भएको हो कि या सही बाटो नपाएर हो कि यसमा के भनिदिने हुन्छ हजुर अब सही बाटो अघि मैले भनेको जस्तो अघि यो जुन चाहिँ त्यो मुसाकै एक्सपेरिमेन्ट दिएको जस्तो अब फ्यामिलीको कति अब सौ प्रतिशत केसेसमै फ्यामिलीको सपोर्ट छैन या साथीभाइ नराम्रो भयो भन्दैमा ड्रग अब्युजमा पोस्यो भन्ने पनि होइन कतिको फ्यामिली सपोर्ट कतिको के हुँदाखेरि पनि त्यस्तोमा त्यस्तो फसिराखेको हजुर फसि नै रहेको छ तर यहाँ के छ भने अब एउटा ड्रग अब युज गर्यो भन्दैमा हामीले मोरलेस लेस यहाँ चाहिँ क्रिमिनल जस्तै ट्रिट गरिहाल्छ है आजको दिनमा तपाईँ र म जति नै मिल्ने साथी हो भने पनि आजको दिनमा तपाईँले मैले खाएको चाल पाएँ भने तपाईँले मलाई साथी भएर बहुत कम हुन्छ कि सपोर्ट गरेर आफूले नखाऊ तिमी यो एक दिन भन्ला दुई दिन भन्ला है कि त तपाईँले मैले खायो भनेर चाल पाउने बित्तिकै तपाईँ मेरो म मसँग छुट्टिहाल्नुहुन्छ यहाँ तपाईँकै साथीभाइ तपाईँकै पेरेन्ट्सहरूले पनि भनिहाल्छ फल्ना फल्नासँग नहेन है उहाँले उयोज गर्छ बिगार्छ त्यो गर्दाखेरि एउटा मैले साथीभाइकोबाट मेरो फ्यामिलीकोबाट पनि मौकै पाएन कि मलाई नगर इन्करेज गर्ने है झन् स्टिकमा मलाई त झन् टाढो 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 बारेर हजुर टाढो टाढो पारेर लान्छ नि अन्त त्यसै कारण यसमा अब त्यो धनीको फ्यामिलीमा फेसिलिटिज भएर हो भन्ने पनि उयो छैन गरिबमा के अरे केही फेसिलिटिज नभएर जगमा पस्यो भन्ने पनि छैन तर मेन के छ भने आफ्नो माथि बिल पा पनि हो टु अ सर्टन एक्सटेन्ट uh -huh. बट तर खाइहाल्यो भने पनि त्यो फ्यामिलीको सपोर्ट या फ्रेन्ड्सहरूको सपोर्ट चाहिँ थ्रु आउट पर्छ जस्तो लाग्यो नभए चाहिँ यसमा त्यो प्रब्लम बढ्दै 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 झन् एग्रिभेट हुँदै जान्छ अघि मैले तपाईँलाई त्यो मुसाको त्यो जुन चाहिँ इक्जाम्पल दिँदै थिएँ है यसमा अब कतिजनाले के पनि भनेको छ भने यो त मुसामा थियो मान्छे र मुसा त जति नै डिए हजुर डिफेन्स हुन्छ र कसरी चाहिँ यो मान्छेको माथि पनि यही थ्योरी एप्लिकेबल हुन्छ भन्दाखेरि चाहिँ यो प्रोफेसर एन्डर्सनले चाहिँ यु वान टु गो वान स्टेप फर्वर्ड मान्छेमाथि पनि एउटा टेस्ट गर्ने उहाँको एउटा विचार राखेको बेला चाहिँ फर्चुनेटली के भयो भने अराउन्ड द सेम टाइम चाहिँ यो भेटनाम वार हुँदै थियो नि अमेरिका र त्यो भेटनाम वार हुँदै थियो र यो अमेरिकाबाट धेरै मात्रामा यो टिनेजर्सहरू जस्तै बिसदेखि पच्चिस तिस वर्षको उमेरकोहरू गएर ब्याटल फिल्डमा थियो है लडाइँमा ब्याटल फिल्डमा जाँदाखेरि मोस्ट अफ किनभने भियत्नाममा तपाईँलाई त कुन प्रकारको त्यो इन्भाइरोमेन्ट थियो गर्दाखेरि म्याक्सिमम् नाइन्टी पर्सेन्ट अफ यो टिनेजर्सहरू जुन चाहिँ युएस मुडिनमा भाग लिएर यो लडाइँमा थियो विशेष गरी म्याक्सिमम् ड्रग अप युजर्सहरू थियो किनभने त्यहाँ गएर अब उहाँहरूको जुन चाहिँ इन्भाइरोमेन्टमा लडाइँ खानु गर्नुपर्ने थियो त्यो आँट पनि चाहियो त्यो डड पनि हुनु भएन भन्दा पुरा ड्रग अब्युज गर्दै दु थियो है तर अनि त्यो लडाइँ झन्डै सक्नु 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 आँदाखेरि चाहिँ अमेरिकामा ब्याक होम पुरै कन्सर्न्स भयो कि ला अब लडाइँ त सक्दैछ यिनीहरू फर्केर आउँछ यो बिस वर्षदेखि तिस वर्षसम्मको जाने यो मरिन्सहरू त अहिलेसम्म छ महिना सात महिना वर्षा दिन ड्रग अब गरेर पुरै ड्रग एडिक भइसक्यो आज फर्केर आयो भने त हाम्रो दिनमा त हाम्रो यो जग्गातिर त अब यो ड्रगिजहरू पुरै फैलिने भयो भन्दाखेरि चाहिँ गभर्मेन्ट टुकै सिरियसली र गभर्मेन्ट एजेन्सिजहरूले उहाँहरू फर्केर आएपछि एक एकजनालाई मोनिटर गर्यो सरप्राइजिङली जब उहाँहरू आफ्नो फ्यामिली आफ्नो लभड वान्सहरूसँग युनाइटेड भयो है घर पुगेपछि नाइन्टी फाइभ पर्सेन्ट अफ देम रिहेबिलिटेसन पनि चाहिन ट्रिटमेन्ट पनि चाहिन अचानक छोडिहाल्यो ओन्ली फाइभ पर्सेन्ट गट ब्याक इन् टु डगोब्युज र त्यहीबाट पनि बुझ्छ कि इट इज अल औघि मैले भनेको जस्तै इन्भाइरोमेन्ट जस्तै सराउन्डिङ्स आफ्नो फ्यामिली आफ्नो लभड वान्सहरूसँग भेट हुने बित्तिकै उहाँहरूले उयस गरिहाल्यो सो इट्स अल अबाउट सराउन्डिङ त्यसले र हजुरले बडा राम्रो जानकारी हामीलाई प्रस्तुत गर्दा गर्दै हाम्रो निर्धारित समय पुरा भएको छ आदरणीय दर्शक महानुभाव आज हामीले विशेष गरेर नसालु पदार्थको जहिले पनि सेवन गर्नु भए गर्नुभएको छ जसको पीडित बन्नुभएको छ तपाईँहरूको उद्धारको लागि तपाईँहरूलाई सही दिशा निर्देश गर्नको लागि यो नारसाद्वारा तयार गरेको स्किम हो र यो स्किम मुताबिक जति पनि महानुभावहरू हुनुहुन्छ एउटा घर परिवेशमा कोही पनि मानिसहरूले या कोही पनि युवाहरूले छोराछोरीले नशालु पदार्थको सेवन गर्दै हुनुहुन्छ भने उनीहरूलाई तिरस्कारको दृष्टिकोणले होइन कडाभन्दा कडा कानुनी कारवाही गरेर होइन तर उनीहरूलाई सही संस्कार दिएर सही दिशा दिएर ऊ भित्रको समस्यालाई निराकरण गरेर हामीले राम्रो रिहेबिलिटेट गर्न सक्यौँ भने उसले पनि एउटा उज्यालो जीवन पाउन सक्छ जसमा यस्ता नशालु पदार्थ सेवन कार्यहरू सुध्रिएर नै उनीहरूले आज हाम्रो समाज निर्माणका कामहरू पनि गरिनु भएको छ र यस्ता प्रेरणादायक उदाहरणहरू यहाँ पस् पस्किनु भएको छ र जति पनि हाम्रा महानुभावहरू हुनुहुन्छ तपाईँहरूले आफ्ना छोरा छोरालाई सही संस्कार दिनुहोस् र कुनै समस्या छ भएको छ भने पनि तपाईँहरूले रिहेबिलिटेसन सेन्टरमा लानुहोस् या डक्टरसँग परामर्श गर्नुहोस् र अन्य सहयोगको लागि सिक्किम स्टेट लिगल सर्भिस अथोरिटीमा पनि सम्पर्क गरिदिनु होला र आज सर हाम्रो स्टुडियोमा आइदिनु भयो र हजुरले सम्बन्धित विषयमा बडा चाखलाग्दो जानकारी हामीलाई प्रस्तुत गरिदिनु भयो हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद नमस्कार धन्यवाद